आज वचनको शीर्षक छ 2078 आज आषाढको 26 गते आराधना समिति हाम्रो जीवन ज्योति चर्च अनलाइन समिति भरतपुरमा राखेका छौँ र यहाँहरूले कृपया आफ्नो यो कृपया म्युट गरेर राखिदिनु हुनलाई म अनुरोध गर्दछु किनकि मैले फेरि यता होस्ट गरिराख्दाखेरि वचन बोल्दा अलिकति डिस्टर्ब हुने भएको कारणले कृपया यहाँहरूले आफ्नो साउन्डलाई चाहिँ अनम्युट नगरिदिनु हुनलाई पनि म अनुरोध गर्दछु किनकि त्यो आवाज डिस्ट्र्याक्ट भइदिन्छ। त्यसले गर्दाखेरि हामी अहिले वचनको भागमा आइपुगेका छौँ र वचनको शीर्षक छ पुत्रको परिस्थितिमा बुवाको विशाल हृदय भनेर हामी लुका 15 अध्यायको 11 देखि 24 सम्मको खण्डमा हामी देख्दछौँ र यहाँहरूले बाइबल खोल्न सक्नुहुन्छ। यहाँहरू जोसँग बाइबल छ यहाँहरूले खोल्न सक्नुहुन्छ र म चाहिँ यहाँ बाइबल यो हामी धेरैले यो घटना यो उखान प्रभु येशूले भन्नुभएको उखान हामी धेरैलाई थाहा छ, हामी धेरैलाई कण्ठ छ। त्यस कारणले गर्दा म यहाँहरूको बिचमा यो उखान चाहिँ यहाँहरूको बिचमा म राख्न चाहन्छु। अनि हामी लुका 15 अध्यायमा हामीले जब त्यहाँनिर हेर्छौँ प्रभु येशूले अनि त्यहाँनिर आफ्ना चेलाहरूलाई त्यहाँ भन्दै हुनुहुन्छ कि एकजना व्यक्तिका दुईजना छोराहरू थिए अनि ती दुईजना छोराहरू मध्येमा कान्छोले भन्यो कि बुवा मलाई मेरो भाग अंश दिनुहोस्, मेरो हिस्सा दिनुहोस् भनेर उसले माग्छ। त्यसपछि बुवाले केही पनि नभनिकन अनि ती दुई छोराहरूलाई उनीहरूका अंशको हिस्सा ती बुवाले दिन्छन्। त्यसपछि त्यो कान्छो छोराले आफ्नो भागमा भएको अंश अथवा आफ्नो भागमा भएको सम्पत्तिलाई बटुलेर ऊ टाढाको प्रदेशमा जान्छ। त्यहाँ गइसकेपछि ऊ चाहिँ भोग विलासमा ऊ मोज मजामा उसले त्यहाँनिर समय बिताउँछ। उसँग भएका सबै सम्पत्तिहरू उसले खर्च गर्छ अनि त्यो देशमा अनिकाल पर्छ। जब त्यो देशमा अनिकाल पर्छ अनि अनिकाल परिसकेपछि ऊ भित्र अभाव हुन्छ अनि उसलाई खानका लागि पनि पैसा हुँदैन। अनि त्यसपछि उसले कामहरू खोज्छ अनि काम पाउन पनि गाह्रो छ अनि एकजना व्यक्ति कहाँ जान्छ जसले उसलाई काम दिन्छ अनि त्यो काम चाहिँ सुँगुर चराउने काम हुँदछ। अनि जब ऊ सुँगुर चराउन खेतमा जान्छ त्यसपछि ऊ भोकले एकदमै छटपटिन्छ। भोक र प्यासले ऊ एकदमै छटपटिँदाखेरि उसले जे भेट्छ त्यही खान ऊ तयार हुन्छ अनि त्यतिखेर उसले सुँगुरको चारो खानको लागि पनि ऊ तयार हुन्छ अनि त्यतिखेर उसको चेत खुल्छ। अनि चेत खुलिसकेपछि उसले विचार गर्छ कि मेरो बुवाको घरमा नोकर चाकरले खाएर पनि मिठा मिठा भोजनहरू खाएर पनि धेरै भोजनहरू चाहिँ उब्रिन्छ। त्यस कारणले म चाहिँ यहाँ सुँगुरको चारो खान खोज्दैछु, होइन म फर्केर मेरो बुवा कहाँ जानेछु र मेरो बुवालाई भन्नेछु बुवा मैले तपाईँको विरुद्ध र स्वर्गको विरुद्धमा मैले पाप गरेको छु, त्यसकारण मलाई क्षमा दिनुहोस् र मलाई तपाईँको नोकर एउटा नोकर समानको बनाएर मलाई राख्नुहोस् भनेर म भन्नेछु भनेर ऊ तुरुन्तै त्यहाँबाट उठेर आफ्नो बुवा कहाँ जान्छ। जब ऊ जाँदै गर्छ अनि टाढाबाट उसको बुवाले मेरो कान्छो छोरो आउँदै गरेको रहेछ भनेर थाहा गर्छ। त्यसपछि पर निहालेर हेर्दाखेरि त्यो बुढेसकालको आँखाले पनि आफ्नो कान्छो छोरालाई बुवाले पहिचान्छन्। त्यसपछि दौडिँदै दगुर्दै गएर आफ्नो कान्छो छोरालाई अँगालो हाल्छन् अनि अँगालो हालिसकेपछि कान्छो छोरालाई चुम्बन गर्छन्। अनि कान्छो छोराले भन्छ बुवा मलाई माफ गर्नुहोस्, मैले तपाईँको विरुद्ध र स्वर्गको विरुद्धमा मैले पाप गरेको छु, मलाई क्षमा गर्नुहोस् र मलाई तपाईँको एउटा नोकर सरह बनाएर मलाई राख्नुहोस् भनेर त्यो कान्छो छोराले भन्छ। अनि बुवाले त्यो कुनै पनि कुराहरू वास्ता नगरिकन नोकरहरूलाई भन्छन् ए बाबु गएर राम्रो लुगा ल्याइदेऊ र यिनलाई लगाइदेऊ। त्यसपछि लुगा मात्र होइन यिनको हातमा औँठी लगाइदेऊ, औँठी मात्र होइन यिनका खुट्टामा जुत्ता लगाइदेऊ, अनि जुत्ता मात्र होइन पालिराखेको मोटो पशुलाई मार र हामी खाएर आनन्द मनाऊ किनकि यो मेरो छोरो हराएको थियो भेटिएको छ, मेरो छोरा मरेको थियो जीवित भएको छ भनेर त्यहाँ लेखिएको छ। परमेश्वरको धन्यवाद भएको छ। हामीले यो कथामा यो उखानमा हामीले यही कुराहरू हामी यहाँनिर पाउँदछौँ। पढ्दै गर्दा हामीले यहाँनिर यो खण्डको अवस्थामा हामी जाँदै गर्दाखेरि हामी सबैभन्दा पहिला अब यो वचनको लागि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु म तपाईँलाई धन्यवाद दिन्छु कि यो घडी तपाईँ प्रभु हाम्रो बिचमा हुनुहुन्छ। लुका 15 अध्यायको 11 देखि 24बाट तपाईँ हाम्रो बिचमा बोल्दै हुनुहुन्छ। अनि प्रभु त्यहाँनिर एउटा पुत्रको परिस्थितिमा अनि पिताको हृदय अथवा बुवाको विशाल हृदयको बारेमा हामीले हेर्दैछौँ। प्रभु हामी प्रार्थना गर्छौँ अनि तपाईँ परमेश्वरले यो विषयमा हामीलाई सिकाउनुहोस् र तपाईँ परमेश्वर मेरो ओर्जिकोद्वारा भएर बोल्नुहोस्। जुन कुराहरू तयारी गर्नलाई तपाईँ परमेश्वरले सहायता गर्नुभयो र तपाईँ प्रभु हाम्रो बिचमा बोल्नुभएको लागि म तपाईँ प्रभुलाई धन्यवाद दिन्छु। अगुवाई माग्छु पवित्र आत्मा तपाईँको नियन्त्रणमा राखिदिनुहोस्। सुन्ने हामी सबैलाई सहायता गर्नुहोस्। इन्टरनेटको समस्याहरूमा प्रभु लाइनको समस्याहरूबाट हामीलाई बचाउनुहोस् र आजको वचनको खण्डभरि तपाईँ परमेश्वर हाम्रो साथमा भएर हामीलाई सहायता गर्नुहोस् भनिकन म बिन्ती प्रार्थना चढाउँछु यीशु प्रभुको नाममा, आमेन।
आजको वचनको भाग चाहिँ वास्तवमा मेरो थिएन, हाम्रो विपन थापा भाइको थियो, तर उहाँ घर जानुभयो। अनि घर जाँदै गर्दा पानीको कारणले पनि उहाँ आउन सक्नु भएन, बाटोहरू पनि पहिरो गयो। त्यो कारणले मलाई अस्ति बेलुका उहाँले फोन गर्नुभयो र पास्टर बा अब तपाईँले नै सम्हालिदिनु होला भनेर मलाई भाइले अनुमति दिनुभएको कारणले गर्दा फेरि मैले अस्ति बेलुकाबाट तयारी गरेँ र म फेरि आज यहाँको बिचमा परमेश्वरको वचन लिएर आएको छु। अनि हामीलाई थाहा छ बुवाहरू छोराछोरीहरूको निम्ति परमेश्वरको प्रतिनिधि पात्र हुन्। परिवारको लागि परमेश्वर जस्तै भएर बुवाहरू परिवारमा खडा हुँदछन् है। अनि त्यसपछि बुवाहरू कोही बुवाहरू रिसाहा क्रूर हुन्छन्, अनि त्यस्ता बुवाहरू छन् भने चाहिँ छोराछोरीले परमेश्वर पनि यस्तै हुनुहुन्छ होला भनेर विचार गर्छन् अरे। त्यसपछि बुवाहरू प्रेमिलो र दयालु छन् भने चाहिँ छोराछोरीले पनि परमेश्वर चाहिँ यस्तै प्रेमिलो र दयालु हुनुहुन्छ भनेर विचार गर्छन्। अनि कतिजना बुवाहरू चाहिँ छोराछोरी जन्माएर व्यवस्था गर्ने हुन्छन् र छोराछोरीमा परमेश्वरप्रति नराम्रो छाप परेको हामीले देखेका छौँ, सुनेका छौँ। किनकि धेरै बुवाहरू संसारमा यस्ता बुवाहरू छन् जसले आफ्ना छोराछोरीहरूलाई व्यवस्था पनि गरिराखेका छन्, छोराछोरीको बदनाम पनि गरिराखेका छन्। अनि तर आज हाम्रो परमेश्वर बुवा अथवा हाम्रो परमेश्वर पिता चाहिँ कस्तो हुनुहुन्छ त, त्यो विषयमा केही कुराहरू आज हामी हेर्नेछौँ। अनि यहाँ केही रूपरेखाहरू मैले ल्याएको छु। त्यसमा पहिलो कुरा हामी देख्छौँ विद्रोह, अधिकारको लागि त्यहाँनिर विद्रोह गरेको कुराहरू हामी देख्छौँ। अधिकार खोजेको छ विद्रोह गरेर। त्यसपछि ऊ विद्रोहपछि उसले अधिकार पाएपछि ऊ विलासितामा जान्छ, अनि यो चाहिँ स्वतन्त्रताको पराकाष्ठा हो। अनि त्यसपछि उमाथि त्यो विलासिताको जीवनपछि अनि लापरवाहीको जीवनले उमाथि विपद आइलाग्छ र त्यो विपदमा जब उसले आफ्नो भुल गल्तीको पश्चाताप गर्छ त्यसपछि त्यहाँ विनम्रता हामी देख्छौँ। अनि त्यसपछि जब बुवा र छोराको हुन्छ त्यहाँनिर बिलौना गरेको हामी देख्छौँ। अनि त्यसपछि हराएको छोरा जहाँ भेटिन्छ त्यसपछि त्यो छोरा विभूषित भएको हामी देख्छौँ। यो विभूषित भनेको चाहिँ सजिनु हो, गरगहनाले, कपडाले, आभूषणहरूले सजिनु हो। त्यसैले यो छवटा कुराहरू, छवटा बुँदा मैले विशेष विद्रोह, विलासिता, विपद, विनम्रता, बिलौना र विभूषित, यो छवटा कुराहरूको विषयमा आज हामी यहाँनिर हेर्नेछौँ र मैले पाना पल्टाएँ। हामी पहिलो कुरा विद्रोह, हामी 11 यो 15 को 11 देखि 13 को कसम्म हामी देख्छौँ कि अधिकारको लागि कान्छो छोराले भन्छ कि बुवा मलाई मेरो भागको अंश दिनुहोस्, मेरो हिस्सा दिनुहोस्। तर यहुदी प्रचलन अनुसार चाहिँ के हुन्छ भने कुनै पनि बुवा जिउँदो छाउन्जेलमा त्यहाँका छोराछोरीहरूले अंश माग्न पाउने थिएनन्। र त्यसरी अंश माग्नु भनेको चाहिँ आफ्नो बुवा चाहिँ अब मरेसर हुनु हो र त्यो चाहिँ बुवाको एउटा बेइज्जती हो। अनि यो कान्छो छोराले त्यहाँनिर उसको भागको हिस्सा मागेको छ, उसको अधिकार उसले मागेको छ, मलाई मेरो भागको अंश दिनुहोस् भनेर ऊ स्वतन्त्र हुन चाहेको हामी देख्दछौँ। अनि उसले के भन्छ भने सम्पत्तिको लोभमा सम्बन्धको व्यवस्था गर्छ उसले। जबकि ऊ बुवाको भएको सम्पत्तिको एउटा लोभ र लालचमा ऊ पर्छ, त्यसपछि बुवासँगको सम्बन्धलाई उसले वास्ता राख्दैन, उसले व्यवस्था गर्छ त्यसपछि। अनि उसले त्यहाँनिर के भन्छ भन्दाखेरि हामी देख्छौँ पहिलो कुरा चाहिँ अनि अब उसले आफ्नो हिस्सा त्यहाँनिर माग्दै गर्दा बुवाले केही पनि जवाब दिनुहुन्न। बुवाले बढी हुन्छस्, बाटो भन्छस्, तल अहिले बेलाको बेला अंश चाहिने, बुवाले त्यहाँ भन्नुहुन्न। छोराले जे भनेको छ बुवाले नाइ नास्ति नगरिकन त्यहाँनिर अनुचित व्यवहार नगरिकन त्यहाँनिर बुवाले गर्नु भएन। किनभने अनुचित व्यवहार गर्नु भएन बुवाले, हैन, गाली गर्नु भएन, कराउनु भएन, त अब ठुलो भइसस् पनि भन्नु भएन। किनकि त्यो समाजमा यसरी अंश माग्दा बुवाको एउटा बेइज्जतीपना थियो। बुवा चाहिँ जिउँदो हुँदैमा मरेसर हुनु थियो, तर पनि बुवाले केही पनि नगरिकन त्यो अनुचित व्यवहार छोरालाई नगर्नु भएको हामी त्यहाँनिर देख्दछौँ। त्यसपछि उनले अधिकारलाई बाँडिदिए। उनले कान्छो छोरालाई मात्र दिएनन्, त्यहाँ लेखेको छ दुवै भाइलाई दिएको कुराहरू हामी देख्दछौँ। यहाँहरूले बाइबलमा सायद पल्टाइराख्नु भएको छ होला। त्यसपछि तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए भनेपछि कान्छोलाई मात्र बाँडिदिएनन्, जेठालाई पनि बाँडिदिए। अनि अनुचित व्यवहार नगरिकन अधिकार बाँडिदिए। र त्यसपछि हामीले 13 को कमा हेऱ्यौँ भने अनुमति दिए। त्यो छोरा चाहिँ आफ्नो सम्पत्ति लिएर टाढाको देशमा जान लाग्यो। अनि बुवाले बाबु त किन जान्छस् त्यो परदेशमा, त्यहाँ तेरो कोही पनि छैन आफन्त, आफ्नो दाजुभाइ आफ्नो परिवार मिलेर बस्नुपर्छ भनेर बुवाले त्यहाँ भन्नु भएन। त्यो जान्छ भने त्यहाँनिर जान दिनुभयो, अनुमति दिनुभयो, त्यहाँ रोक्नु भएन। बुवाले चाहिँ त्यहाँ नरोकेको हामी देख्दछौँ। त्यस कारणले गर्दाखेरि अब यो छोरा चाहिँ त्यहाँ स्वतन्त्र भएको कुराहरू हामी देख्छौँ। हामीलाई स्वतन्त्रताको निम्ति
ख्रिस्टले स्वतन्त्र पारिसक्नु भएको छ, यसकारण दरा भएर खडा हो र फेरि दासत्वको जुवा मुनि नपर। गलाती 5:1ले हामीलाई यसरी भन्दै गर्दा हामीलाई पनि हाम्रा पाप र अधर्महरूबाट प्रभु येशूले हामीलाई स्वतन्त्र पारिसक्नु भएको छ। हामी स्वतन्त्र भएका छौँ, तर आज यो छोराले आफ्नो अंश मागेर ऊ पनि स्वतन्त्र भएको छ। तर त्यो छोराको स्वतन्त्रता र आज तपाईँ र मेरो स्वतन्त्रतामा के भिन्नता छ त्यो कुराहरूलाई हामी हेर्नेछौँ। यहाँनिर यो पिञ्जडाबाट यो चरा निस्किएर उड्दैछ, यो पिञ्जडाभित्र बस्न चाहेन, ऊ चाहिँ स्वतन्त्र भएर उड्न चाह्यो। त्यस कारणले गर्दा यो छोरा पनि यो पिञ्जडाभित्र बुवाको अधिकारभित्र बुवाको अधीनभित्र ऊ बस्न चाहेन, उसले आफ्नो भाग लिएर ऊ स्वतन्त्र भएर बाहिर निस्केको कुराहरू हामी देख्दछौँ। र त्यसपछि अब स्वतन्त्रताको पराकाष्ठा अथवा स्वतन्त्रताको चरम सीमा चाहिँ के हो भने विलासितामा जाँदछ। हामी 13को ख देखि 14को क सम्म हामीले जब हेर्छौँ त्यहाँनिर स्वतन्त्रताको पराकाष्ठा हामी के देख्छौँ भने बुवाको अधीनबाट जब त्यो छोरा बाहिरिन्छ त्यसपछि त्यो विलासितामा लाग्छ, मोज मस्तीमा लाग्छ, खाना पिउनमा, रमाइलो गर्नमा, पैसा उडाउनमा ऊ लाग्दछ, किनकि त्यो चाहिँ स्वतन्त्रताको पराकाष्ठा हो। अनि त्यस कारणले गर्दा पूर्ण स्वतन्त्रताको दुरुपयोगले मानिसलाई छाडा बनाउँछ र एक दिन समस्यामा पर्छ है। त्यसकारण पूर्ण स्वतन्त्रताले मानिसलाई छाडा बनाउँछ। यदि तपाईँ र मेरो छोराछोरीहरू पनि यसरी पूर्ण रूपमा स्वतन्त्रता हुन खोज्दैछन् भने हामीले विचार गर्नुपर्छ कि पूर्ण स्वतन्त्रताले मानिसहरूलाई छाडा बनाउँछ। यहाँहरूलाई थाहा छ धेरैजना छोराछोरीहरू अहिले पढ्न भनेर सहर केन्द्रित भएका छन्। अनि सहर केन्द्रित हुँदै गर्दा अनि बुवा आमाहरू त्यहाँनिर हुनुहुन्न, गाउँका मान्छेहरू त्यहाँ हुँदैनन्, चिनेका आफन्तहरू त्यहाँ हुँदैनन् र सहर पढ्न बसेका आज छोराछोरीहरू धेरै छोराछोरीहरू छाडा भइराखेको कुरा हामीले हाम्रो समाजमा देखिराखेका छौँ। कारण के भन्दा पूर्ण स्वतन्त्रता उनीहरूले पाए, परिवारको अधीनमा उनीहरू छैनन्। अनि परिवारले विचार गर्दछ मेरो छोरा पढ्न गएको छ, मेरो छोरी पढ्न गएको छ, तर यहाँनिर आज धेरै जवान भाइ बहिनीहरू छाडा भएका हामी देख्छौँ, किनकि त्यो चाहिँ पूर्ण स्वतन्त्रताको दुरुपयोग त्यहाँनिर भइराखेको हामी देख्दछौँ। र त्यस कारणले गर्दा अब यो स्वतन्त्रताको पराकाष्ठामा त्यहाँनिर त्यो छोराले, कान्छो छोराले अब ऊ विलासितामा जिउँदै गर्दा अव्यवस्थित जीवन उसले जिउन थाल्यो। ऊ परदेशमा गयो, परदेशमा गइसकेपछि त्यहाँनिर उसले अव्यवस्थित जीवन जिउन थाल्यो, ताकि उसको खाने ठेगान छैन, पिउने ठेगान छैन, रमाइलो गरेको छ, ऊसँग हिँडेको छ, साथीभाइ हिँडेको छ होला, तास जुवा तास खेले होला, अब दोहोरी साँझ गयो होला, अहिलेको हामीले भाषामा बुझ्दाखेरि डान्स रेस्टुरेन्टहरू गयो होला। उसले अव्यवस्थित प्रकारको जीवन जियो, ताकि सुत्ने समयको पनि उसको ठेगान छैन, किनकि उसँग पैसा भएको कारणले गर्दा त्यो पैसा उसले उडाउन थाल्यो। र उसले चाहिँ असावधानी जीवन जिउन थाल्यो, किनभने सावधान हुनुपर्छ, होसियार हुनुपर्छ, भोलि के आइपर्छ भन्ने कुरा उसले सोचेन, उसले असावधानीको जीवन त्यहाँनिर जिउन थाल्यो। त्यसपछि ऊ चाहिँ किन यसरी जिउन थाल्यो भन्दा त्यो स्वतन्त्रताको पराकाष्ठा चाहिँ के थियो भने विलासितामा जिउने मानिसहरूभित्र अल्प बुद्धि हुन्छ, उनीहरूभित्र त्यो अल्प बुद्धि हुन्छ, किनकि त्यसलाई स्वतन्त्रताको पराकाष्ठामा उनीहरू चाहिँ बुद्धिले भरिएका भए तापनि त्यो बुद्धिको बिर्को लागेको भन्छ नि मान्छेले। कहिले कहिले के भन्छ मान्छेले कि यसको बुद्धिको बिर्को खुल्यो भन्छ। कारण चाहिँ के भन्दा यो व्यक्तिको बिर्कोको के अरे बुद्धिको बिर्कोमा ढकना लाग्यो। कारण किन त्यो विलासितामा जिउन थाल्यो, त्यो चाहिँ स्वतन्त्रताको पराकाष्ठा थियो र ऊभित्र अल्प बुद्धि छ है। यसरी उसले जीवन जिउन थालेको कुराहरू हामी देख्दछौँ। अनि हिजोपदेश 23:5ले हामीलाई के भन्छ भने धनको एक झलक पाइन्छ र त्यो गइहाल्छ, किनभने त्यसका पखेटाहरू पलाउँछन् र आकाशतिर गरुड झैँ त्यो उडेर जानेछ। हेर्नुहोस् है, धन सम्पत्ति भन्ने कुरा के रहेछ भन्दाखेरि एक झलक हामीले देख्छौँ। हो, हामीले हिजो 2000 रुपियाँ हातमा परेको थियो, आज हेर्दा त्यो हुँदैन, किनभने त्यसको पखेटा पलाउँछ। पैसा हातमा परेपछि पखेटा पलाउँछ अनि त्यो कतिखेर उडेर जाउँ भनेर त्यसले खोज्छ अनि त्यो उडिहाल्छ। त्यसकारण त्यो चाहिँ गरुड झैँ उडेर आकाशतिर जानेछ अरे। हिजोपदेश 23:5ले हामीलाई त्यसरी बताउँछ। हेर्नुहोस्, यहाँनिर हामी देख्छौँ यो धन सम्पत्ति यो व्यक्तिले सम्हाल्न खोज्दै गर्दा उडेर गइराखेको, यो त एउटा यो सिम्बल मात्रै हो, एउटा सङ्केत मात्रै हो है। त्यस कारणले गर्दाखेरि अनि हामी अहिले जति पनि हामी मण्डलीमा होस् चाहे परिवारमा होस्, हाम्रा छोराछोरीहरूले स्वतन्त्रता खोजिराखेका छन् भने होइन, बुवाको अधीनमा, परिवारका सदस्यको अधीनमा अथवा मण्डलीको अगुवाहरूको अधीनमा यदि बस्न खोजिराखेका छैनन् र उनीहरूले स्वतन्त्रता चाहिराखेका छन् भने स्वतन्त्रतालाई सही प्रकारले सदुपयोग गर्छन् भने त त्यो बेठिक हुँदैन। तर स्वतन्त्रतालाई उनीहरूले दुरुपयोग गर्न थाल्यो भने त्यहाँनिर समस्या आउँछै आउँछ, किनकि अव्यवस्थित जीवन हुन्छ, असावधानीपूर्ण जीवन जिउँछन् र अल्प बुद्धिले उनीहरूलाई घेर्दछ। त्यस कारणले गर्दा हामीले विलासितामा जिउनलाई हामीले जसरी स्वतन्त्रता खोजिराखेका छन् भने
त्यो विलासितातर्फ हामी गएको हामी देख्छौँ। धेरै यस्ता हामीले अवस्थाहरू हामीले देखेका छौँ। राजनीतिक दलहरूमा पनि हामीले त्यो अवस्थाहरू देखेका छौँ। हिजोको दिनमा विद्रोह गरेका मानिसहरू, नेपालका सबै मानिसहरू, जनताहरूले साथ दिएका मानिसहरूले विद्रोह गरे, विद्रोह गरेर अधिकार प्राप्त गरे, स्वतन्त्रतामा उनीहरूले आफूलाई विचार गरे। अनि त्यसपछि उनीहरू विलासितातर्फ गए, धन सम्पत्ति कसरी कमाउने, धन सम्पत्ति कसरी बटुल्ने भन्नेतिर गए। त्यसपछि विलासिताले अब उनीहरूमा के आउँदैछ भन्ने कुरालाई पनि हामीलाई थाहा छ, के उनीहरूले भोग्दैछन् भन्ने पनि हामी देख्दैछौँ। त्यसकारण स्वतन्त्रताले मानिसलाई विलासितातर्फ लैजान्छ, विद्रोहले मानिसहरूलाई स्वतन्त्रता अधिकार त मान्छेले पाउला, तर त्यसले मानिसलाई फेरि अन्धकारतिर धकेल्छ। त्यो कुरालाई पनि हामी थाहा गर्न सक्छौँ। अर्को हामी यहाँनिर देख्छौँ कि अब विलासितापछि उमाथि अब विपद आइलाग्यो। जुनसुकै मानिस पनि विलासिताको जीवन जिउन थाल्छ भने त्यो मानिसमा एक दिन न एक दिन विपद चाहिँ आउँछै आउँछ। त्यो मानिसमाथि एक दिन न एक दिन विपद आइलाग्छ। 14 को ख देखि 16 मा हामीले हेर्यौँ भने त्यहाँ उमाथि एउटा विपद आइलागेको छ। त्यो विपद चाहिँ के हो भने उसको लापरवाहीको जीवन जिएको कारणले गर्दा त्यो विपद आइलागेको छ। लापरवाहीको जीवन जियो उसले। अब त्यो लापरवाहीको जीवन चाहिँ कस्तो भन्दाखेरि हामीले जस्तो बानी लगाउँछौँ हाम्रो शरीरले त्यस्तै परिणाम दिन्छ हामीलाई। यदि तपाईँ बिहान जहिले पनि 5 बजे उठ्नु भयो भने, तपाईँ 1-2 दिन बिहान 5 बजे उठ्नु भयो भने तपाईको अटोमेटिकली 5 बजे उठ्ने बानी लाग्छ। तपाईलाई निन्द्राले ठ्याक्कै 5 बजे छोड्छ। होइन तपाईँ 8 बजेसम्म सुत्नुहुन्छ भने तपाईलाई 8 बजे भन्दा अगाडि त्यो निन्द्राले छोड्दैन, तपाईँलाई ठ्याक्कै 8 बजे छोड्छ। किनकि हाम्रो शरीरले त्यस्तै परिणाम दिन्छ। अनि जाँड रक्सी खाने मानिसहरूलाई पनि त्यस्तै हो, जुवा तास खेल्ने मानिसहरूलाई पनि त्यस्तै हो। किनकि उनीहरूले त्यो ह्याबिट जब उनीहरूले बसाल्छन्, उनीहरूले बानीलाई बसाल्छन्, त्यसपछि अटोमेटिकली त्यो कुराहरू खोज्दै जान्छ। त्यसकारण यो व्यक्तिलाई पनि विलासिताको जीवन जब उसले जिउँदै गयो, त्यो जिउँदै गइसकेपछि उसले लापरवाहीको जीवन जिएपछि अब उसको शरीरले त्यही कुराहरू खोज्न थाल्यो र त्यहाँमाथि उमाथि विपद आइलाग्यो। अब विपद चाहिँ के भन्दा हामीलाई थाहा छ यहाँनिर त्यो माथि आइलागेका विपदहरू चाहिँ के छन् त। अब विपदहरूले अब उमाथि आएका विपदहरूमा हामी देख्छौँ पहिलो कुरा अभाव आयो। देशमा अनिकाल पर्यो। अब अनिकाल भएको बेलामा उसले लापरवाही जीवन नजिएको भए, त्यो धन सम्पत्ति राखेको भए त काम लाग्थ्यो नि, तर पहिला सबै उडाएर सिकाइहाल्यो। अब अभाव भयो, त्यसलाई अनिकाल पर्यो। अभाव, अब अनिकालको यो विपदको परिणाम चाहिँ के हो? अभाव भयो। अब यो अभाव पछि उसलाई फेरि के भयो हामी देख्छौँ यहाँनिर, त्यो पछि उसको आवश्यकताहरू बढ्न थाल्यो। अभाव भएपछि आवश्यकताहरू बढ्छ मान्छेलाई। त्यो आवश्यकता बढिसकेपछि अब पहिलो आवश्यकता त के थियो? उसको पेट भर्नु थियो। त्यो पेट भर्न त गाह्रो भयो। अनि अब उसलाई यहाँनिर उसले अपमान पनि सहनु परेको छ। यो अपमान चाहिँ किन सहनु परेको छ भने हामीले लेवी 11 को 7 मा हेर्यौँ भने त्यहाँनिर लेखिएको छ कि यहुदीहरूले सुँगुरलाई, माफ गर्नु, यहुदीहरू भन्ने यहुदीहर भएछ, त्यो सुँगुरलाई उनीहरूले अशुद्ध भन्छन् र यहुदीहरूले सुँगुरलाई छुँदैनन्। तर त्यो व्यक्ति जसले चाहिँ त्यही सुँगुरलाई चराउने काम पाएको छ, यो उसको लागि ठुलो अपमान हो। एउटा यहुदीको लागि सुँगुर नछुने जातिलाई सुँगुर चराउने काम पाउनु भनेको यो उसको लागि यो अपमान हो। र त्यो व्यक्तिले त्यो अपमान सहेर भए पनि ऊ काम गर्न चाहन्छ, किनकि अब उसलाई अभाव भयो, अभावमा आवश्यकता बढ्यो, आवश्यकता पेट भर्नु थियो। अब त्यसको लागि ऊ सुँगुर चराउन पनि बाध्य भयो। अनि उसलाई केही कसैले दिँदैन थियो भन्ने कुरा पनि हामीले सुनेका छौँ, हामीले त्यहाँ बाइबलमा देखेका छौँ। र त्यसपछि उसले के गर्नु पर्यो? अगतिलो खाना खानु पर्यो। गतिलो खाना खाने ठाउँ कुरा पाएन उसले, कसैले केही दिएन। अनि त्यसपछि उसले के गर्नु पर्यो? सुँगुरको चारो खानलाई ऊ तयार हुनु पर्यो। त्यो चाहिँ अगतिलो खाना हो। सुँगुरको चारोलाई हामी गतिलो खाना भन्दैनौँ, त्यो अगतिलो खाना। त्यसकारणले गर्दा यो विपदको उसमा आएको विपदहरू के हो? अभाव आयो, त्यसपछि अभावले आवश्यकता भयो, आवश्यकताले त्यसपछि अपमान सहनु पर्यो, अपमानको कामलाई अँगाल्नु पर्यो, र अपमानको काम अँगाले तापनि उसले फेरि अगतिलो खाना खानु पर्यो। खाना खान तयार भयो। अनि त्यसपछि उसमा अब त्यहाँनिर हामी देख्छौँ है, बाइबलले हामीलाई भन्छ के दुराचारीको लागि नाश, खराबी गर्नेहरूको लागि विपत्ति होइन र? हितोपदेश 31 को 3 ले भन्छ दुराचारीको लागि नाश र खराब काम गर्नेहरूको लागि विपत्ति चाहिँ हो नै हो। विपत्ति आउँछै आउँछ। जसले दुराचारी काम गर्छ, जसले खराब काम गर्छ, त्यसको लागि विपत्ति आउँछै आउँछ भनेर बाइबलमा हितोपदेश 31 को 3 ले हामीलाई बताउँछ। व्यक्तिमाथि यहाँनिर 3 वटा बाणहरू आएका हामी देख्छौँ, यो चाहिँ उसको लागि विपत्ति हो। त्यसले गर्दाखेरि धर्मीमाथि हानि आइपर्दैन, तर दुष्टहरू दुःख कष्टले भरिएका हुन्छन् भनेर हितोपदेश 12 को 21 ले हामीलाई बताउँछ। धर्मीमाथि हानि आउँदैन, तर दुष्टहरू दुःख कष्टले भरिएका हुन्छन् भनेर बाइबलमा लेखिएको छ। त्यसकारण अनि हामी जब हाम्रो जीवनमा विपद आउँछ, यो विपदको घडीमा अब एउटा कुरा चाहिँ हामीले विचार गर्नुपर्छ, विपदको घडीमा हामीमा के हुँदैछ। अनि त्यो विपदलाई हामीले
ममा आएको विपदलाई म यसको समाधान कसरी गर्छु भनेर हामीले सोचेनौँ भने हामी झन् ठुलो खाडलमा हामी पर्छौँ। त्यसकारण यो छोरो, यो कान्छो छोरो अब उमाथि विपद आइलागेको छ र अब त्यतिखेर उसले सुँगुरको चारो खान जब निहुरिन्छ त्यतिखेर उसको चेत चाहिँ खुलेको हामी देख्दछौँ अथवा उसको होस खुलेको छ। अब होस खुलिसकेपछि उसले के गर्छ, यी भुल गल्तीको पश्चाताप गर्छ र ऊभित्र एउटा विनम्रता आउँछ। विनम्रता आउँछ किनभने पहिला ऊ घमण्ड थियो, पहिला उसलाई सम्पत्ति थियो, उसको सम्पत्तिले उसले बुवासँगको सम्बन्धलाई उसले वास्ता गरेन। तर अहिले जब सम्पत्ति सकियो, ऊ अन्तिम अवस्थामा पुग्यो, त्यतिखेर ऊभित्र विनम्रता आएको छ किनकि उसले भुल गल्तीको पश्चाताप अब त्यहाँनिर गर्दैछ। त्यसले गर्दा एकजना व्यक्तिले, थोमस म्याटनले यसरी भन्छन्, प्राइड मेक्स अस आर्टिफिसियल एन्ड ह्युमिलिटी मेक्स अस रियल भनेर। हामीलाई घमण्डले चाहिँ हामीलाई कृत्रिम बनाउँछ अरे, तर नम्रताले चाहिँ हामीलाई वास्तविक बनाउँछ। त्यसले गर्दा जब हामीमा घमण्ड आउँछ भने घमण्डले चाहिँ हामीलाई त्यो कृत्रिम बनाउँछ। कृत्रिम भनेको चाहिँ आर्टिफिसियल अथवा बनावटी हैन, बनावटी। जति पनि हामी बनावटी कुराहरू गर्छौँ अनि त्यो कुराहरू बनावटी कुराहरू, घमण्डले चाहिँ बनावटी कुराहरू आउँछ, तर नम्रताले चाहिँ वास्तविक कुराहरू चाहिँ नम्रतामा देखिन्छ अरे। त्यसले गर्दाखेरि हामीले बनावटी कुराहरू गर्नु हामी एकदम होसियार हुनुपर्छ। अनि यो व्यक्तिले विपद आउँदा विनम्र भएन भने बिलाएर जानेछ है। हामीमा जब विपद आउँछ, तपाईँ र मेरो जीवनमा पनि आउँछ यस्ता विपदहरू, तर विपद आउँदा हामी विनम्र भएनौँ भने चाहिँ हामी बिलाएर जानेछौँ। त्यसले गर्दाखेरि हामीमा विपद आउँदा हामी विनम्रताको जीवन चाहिँ हामीमा आउनु आवश्यक छ। अब यो छोराको एउटा राम्रो कुरा चाहिँ के देखिन्छ भने जब ऊभित्र त्यो विनम्रता आयो अथवा ऊभित्र त्यो विपद आयो, विपदमा उसले आफूलाई एकदमै विनम्र बनाएर अब ऊ चाहिँ बुवामा केन्द्रित भएको छ। आफ्नो बुवालाई उसले त्यतिखेर सम्झियो अनि उसले गरेका गल्तीहरूलाई उसले सम्झियो। त्यसपछि ऊ बुवामा केन्द्रित भएको कुरामा हामी के देख्छौँ भने त्यसपछि उसले भन्छ अनुशासन र इमानदारिता उसले देखायो। उसले भन्यो मैले मेरो बुवाको विरुद्धमा, मैले स्वर्गको विरुद्धमा मैले पाप गरेको छु। त्यसै एउटा अनुशासन र इमानदारिता उसले स्वीकार्यो। उसले त्यहाँनिर ढाँटेन, मैले गल्ती गरेकै छैन भन्ने कुरा उसले भनेन। ऊ नम्र भयो र उसले स्वीकारेको कुराहरू हामी देख्छौँ। अनि त्यसपछि उसले भन्दैछ म मेरो बुवासँग क्षमा माग्ने छु र बुवासँग क्षमा मात्र होइन, बुवा मलाई बनाउनुहोस्। अनि त्यो चाहिँ के बनाउनुहोस्, अब छोरा बनाउनुहोस् भन्दिनँ म, किनकि म छोरा हुने योग्यको छैन, तर मलाई एउटा नोकर सर बनाउनुहोस् भनेर म गएर भन्ने छु भनेर उसले त्यहाँनिर एउटा निधो गर्यो। ऊ चाहिँ बुवामा केन्द्रित भयो है। अनि त्यसपछि अनि बाइबलले हामीलाई भन्छ, भजन सङ्ग्रह 32:5ले भन्छ, तब मैले आफ्नो पाप तपाईँको सामुन्ने स्वीकार गरेँ र मेरो अधर्म मैले लुकाइन। मैले भने म आफ्ना अपराध परम प्रभुको सामुन्ने स्वीकार गर्नेछु र तपाईँले मेरो पापको दोष क्षमा गर्नुभयो। आमेन। परमेश्वर वचन पढाइमा परमेश्वरले आशिष दिनुभएको होस्। अनि यहाँनिर जब हामी हाम्रो पापलाई स्वीकार गर्छौँ, जब हाम्रो भुल र गल्तीलाई हामी स्वीकार गर्छौँ, परमेश्वरले हाम्रा अपराधहरूलाई जब उहाँले चाहिँ हाम्रो दोषलाई क्षमा गरिदिनुहुन्छ भनेर बाइबलले हामीलाई बताएको छ। अनि हामी पनि यहाँ गल्ती नगर्ने, हामी पनि यहाँ भुल नगर्ने हामी कोही पनि छैनौँ। जब हामीबाट भुल हुन्छ, जब हामीबाट गल्ती हुन्छ, तर हामी को प्रति केन्द्रित हुन्छौँ, व्यक्तिप्रति केन्द्रित हुन्छौँ अथवा परमेश्वरप्रति केन्द्रित हुन्छौँ, त्यो तपाईँ र मेरो छनौटको विषय हो। त्यो रोजाइ तपाईँ र मेरो हो। तपाईँ र म यदि बुवाप्रति केन्द्रित हुन्छौँ भने तपाईँ र ममा विनम्रता आउँछ, तर यदि व्यक्तिप्रति हामी केन्द्रित हुँदै जान्छौँ भने विनम्रता आउँदैन। त्यसपछि तपाईँ र म बिलाएर जानेछौँ। अनि हामीले विचार गर्नुपर्ने कुरा, हामी अनुशासित भएर इमानदारिता देखाएर यो मबाट गल्ती भएकै हो, त्यसकारण मलाई क्षमा दिनुहोस् भनेर हामी क्षमा माग्नुपर्छ। परमेश्वर पिताप्रति हामी केन्द्रित हुनुपर्छ अथवा अगुवाप्रति हामी केन्द्रित हुनुपर्छ अथवा को प्रति हामी दोषी छौँ त्यो प्रति हामी केन्द्रित भएर हामीले क्षमा माग्यौँ भने परमेश्वरले हामीलाई क्षमा दिनुहुन्छ। तर हामी केन्द्रित हुनुपर्ने कुरा चाहिँ परमेश्वरतर्फ हामी केन्द्रित हुनुपर्छ र हामी विनम्रतामा हामी जानुपर्ने हुन्छ। त्यसपछि हामी यहाँनिर त्यहाँ चेत खुल्नु, अब त्यो व्यक्तिको त्यहाँ चेत खुलेको हामीलाई थाहा छ। त्यो चेत खुल्नुको कारण चाहिँ के हो भने पापको कारण परमेश्वरबाट टाढा भएको महसुस गर्नु हो। त्यो छोरोको जब चेत खुल्यो त्यसपछि उसले विचार गर्यो कि म चाहिँ पापको कारणले टाढा भएको रहेछु मेरो बुवासँग भनेर उसले महसुस गर्यो। त्यसकारण हाम्रो पनि चेत खुल्नुपर्छ, हाम्रो पनि होस खुल्नुपर्छ। त्यही भएर कति मान्छेले के भन्छ, छोरालाई चेत जब दुःख पाउँदैन तब चेत आउँदैन भनेर पनि मान्छेले भन्छ। अनि दुःख पाएपछि मात्रै चेत आउँछ भन्छ मान्छेले। सायद त्यो छोरालाई पनि त्यहाँ दुःख पाएपछि नै चेत आएको छ। त्यो चेत खुलेपछि उसले बुवालाई सम्झेको छ। त्यसकारण तपाईँ र मेरो पनि चेत खुल्नुपर्छ। जबसम्म तपाईँ र म भित्र चेत खुल्दैन, तपाईँ र म होसमा आउँदैनौँ, तबसम्म हामी विनम्रता भन्ने कुरा आउँदैन। अनि जबसम्म हाम्रो चेत खुल्दैन अनि हामी विनम्रता नभइकन हामी बिलाएर जान्छौँ। त्यसकारण हाम्रो चेत खुल्नुपर्छ, हाम्रो होस आउनुपर्छ, हामी आफूले आफूलाई देख्नुपर्छ,
आफ्नो गल्तीलाई थाहा पाउनुपर्छ। त्यसले त्यहाँनिर आफ्नो गल्तीलाई थाहा गर्यो कि मैले मेरो बुवाको विरुद्धमा गल्ती गरेँ, मैले मेरो स्वर्गको विरुद्धमा गल्ती गरेँ, त्यसकारण म दोषी छु भनेर उसले त्यहाँ स्वीकार गरेको छ। हामी कति पटक हाम्रा गल्तीहरूलाई स्वीकार गर्न चाहँदैनौँ। हामी हाम्रा गल्तीहरूलाई हामी छोप्न चाहन्छौँ, हाम्रा गल्तीहरूलाई हामी ढाक्न चाहन्छौँ। अनि मान्छेले भन्छ फोहोरीको के अरे एक ठाउँमा के दिशा अनि सुगरीको 10 ठाउँमा दिशा भन्ने एउटा भनाइ पनि हामी सुन्ने गर्छौँ हैन। किन भन्दाखेरि हामीले एउटा गल्तीलाई लुकाउनलाई अर्को हामी गल्ती गर्छौँ, फेरि त्यो गल्तीलाई लुकाउन हामी हजारौं गल्तीहरू गर्न हामी तयार हुन्छौँ, तर गल्तीलाई स्वीकार गर्न हामीलाई अप्ठ्यारो पर्छ। तर वास्तवमा गल्तीलाई यदि हामी विनम्रतामा जाने हो भने, परमेश्वरप्रति केन्द्रित हो भने चाहिँ हामीले हाम्रो गल्तीलाई स्वीकार्नुपर्छ, हाम्रो पापलाई हामीले स्वीकार्नुपर्ने हुन्छ। अब 20 र 21 मा त्यहाँनिर जब त्यो फर्केर आयो, त्यो छोरा फर्केर आउँदै गर्दा टाढामा त्यो बुवाको धमिलो आँखाले हेर्दै गर्दा अरे यो त मेरो कान्छो छोरा जस्तै छ भनेर बाउ चाहिँ दौड्दै दौड्दै हतार हतार त्यो बुढो बाउ, धोती लगाएको बाउ, किनकि त्यो समयमा यहुदीहरूले धोतीहरू लगाउने चलन थियो, त्यो धोती लगाएको बाउ दौडिँदै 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 आफ्नो छोरालाई त्यहाँनिर भेट्न जान्छ। बुवा कति खुसी छ, किनकि बुवाले सधैँ त्यो छोराप्रति छोरा कहिले फर्केर आउँछ घर भनेर बुवाले हेरिराखेको छ। अनि त उसले छोरा आउँदै गरेको बाटोमा उसले देख्दै ए हेर हेर बुढी, त्यो हाम्रो कान्छो छोरा होइन र भनेर सायद भने होला बुवाले। अनि त्यो बुवाले त्यहाँ छोरा आउने आशमा त्यहाँ हेरिराखेको छ। अनि आफ्नो छोरा फर्केर आउने आशमा बुवाले सधैँ छोराको बाटो हेरिबस्छ। त्यो नै बुवाको प्रेम हो है। अनि अब त्यो छोरा चाहिँ मालिक कहाँ एउटा सम्झौता भएको थियो, किनभने त्यो सुँगुर हेर्ने काम उसले गरेको थियो, मालिकसँग एउटा सम्झौता भएको थियो। त्यो सम्झौता चाहिँ के थियो भने म तपाईँको सुँगुर हेर्नेछु। तर उसले त्यो सुँगुरलाई त्यो खेतमै छोडेर ऊ दौडियो। कहाँ दौडियो? आफ्नो बुवातर्फ ऊ फर्केर आयो। मालिक कहाँ गएर उसले बिदा मागेन, मालिक म तपाईँ काम गर्दिनँ, तपाईँको सुँगुर जिम्मालिनुहोस्, म गएँ घर भनेन उसले। ऊ त्यही ठाउँबाट तुरुन्तै फर्केर आएको छ। त्यसकारणले ऊ आफ्नो मालिक कहाँ नगई बुवा कहाँ फर्केर आएको छ। उसले आफ्नो काम र मालिकसँगको करारलाई उसले तोडेको छ। त्यसरी नै हरेक पापीले मृत्यु र नरकसँगको करारलाई तोडेर येशू कहाँ फर्किनु पर्दछ है। त्यसकारण हाम्रो जसले येशूलाई विश्वास गरेको छैन, जो येशूमा आएको छैन, उसले चाहिँ के भएको छ भने हामीलाई थाहा छ पापीहरू नरक जान्छन्, पापीहरूलाई आत्मिक मृत्यु छ। त्यसकारणले गर्दा त्यो मृत्युसँग सम्झौता भएको छ, मृत्युसँग करार बाँधिएको छ। तर जसले येशूलाई विश्वास गर्छ अनि त्यो मृत्यु र नरकसँगको करारलाई तोडेर येशूमा फर्किएका छौँ। आज हामीहरू सबैजना त्यो मृत्यु र नरकसँगको करारलाई तोडेर हामी फर्किएका छौँ, हामी येशू कहाँ आएका छौँ। यो छोराले पनि त्यसरी नै त्यो मालिक कहाँ नगइकन सिधै आफ्नो बुवाकोमा आएको छ। हरेक पापी त्यसरी नै फर्किनु आवश्यक छ है। नत्र कतिजना के गर्छन् कि कतिजनाले के भने यसुले मेरो पछि लाग्यो भन्दै गर्दा मेरो बुवालाई गाड्न दिनुहोस् भने हैन, कसैले के भने मेरो परिवारसँग अनुमति लिएर आउँछु भने। वास्तवमा त्यो चाहिँ त्यो करार मृत्यु र नरकसँगको करारलाई तोड्न नसकेको कारणले गर्दा यदि त्यो करारलाई तोड्ने व्यक्ति तुरुन्तै फर्केर आउँछ। त्यसकारण जसरी परमेश्वरले क्रिस्टमा तिमीहरूलाई क्षमा गर्नुभयो, त्यसरी नै एउटाले अर्कालाई क्षमा गरेर तिमीहरू एउटा अर्काप्रति कोमल मनका र दयालु हो भनेर एफिसी 4:32 ले हामीलाई बताउँछ। त्यसकारण हामीले गल्ती नगर्ने कोही पनि छैन, तर एकले अर्काको गल्तीहरूलाई, एकले अर्काका भुलहरूलाई पनि हामीले क्षमा दिनुपर्छ। हामी परमेश्वरसँग मात्रै क्षमा माग्ने कुरा होइन, हामीले मानिससँग पनि क्षमा माग्नुपर्छ र मानिसले पनि मानिसलाई क्षमा दिनुपर्छ भन्ने कुरा हामी बाइबलमा देख्दछौँ। ताकि उसले त्यहाँनिर परमेश्वरसँग मात्रै क्षमा मागेन, उसले आएर आफ्नो बुवासँग पनि क्षमा माग्यो। बुवा, मैले स्वर्ग परमेश्वरको विरुद्धमा र तपाईँको विरुद्धमा मैले पाप गरेको छु। त्यसकारण हामीले हरेक पटक गल्ती हुँदा मैले परमेश्वरको विरुद्धमा र तपाईँको विरुद्धमा पनि मैले गल्ती गरेको छु, मलाई माफ गर्नुहोस् भनेर हामीले पश्चाताप गर्नुपर्ने हुन्छ। किनकि हामी जब विद्रोह गरेर निस्कन्छौँ, हाम्रो पिताले विद्रोह गर्नुहुन्छ हाम्रो लागि। त्यो कुरा बाइबलमा देख्दछौँ। त्यसपछि अब हामी अन्तिममा आइसकेका छौँ। विभूषित भएको सिंगारिएको छ 22 देखि 24 मा हराएको छोरा भेटिएको खुसी। अनि सबैभन्दा पहिला बुवाले गरेर के गरे? छोरालाई चुम्बन गरेको हामी देख्छौँ। अब चुम्बनले के देखाउँछ भने प्रेमको संगति पुनर्स्थापित गर्न चुम्बन गर्नुहुन्छ। जब हामी पाप गरेर परमेश्वरदेखि टाढा हुन्छौँ अनि परमेश्वरदेखि टाढा हुँदै गर्दा जब हामी फर्केर परमेश्वरमा आउँछौँ अनि परमेश्वरमा आउँदै गर्दा प्रेमको संगति पुनर्स्थापित गर्न त्यहाँनिर चुम्बन गरेको छ बुवाले त्यो छोरालाई। त्यो चाहिँ प्रेमको संगति पुनर्स्थापित गर्नलाई चुम्बन गर्नुहुन्छ परमेश्वरले। त्यसपछि पश्चातापी हृदयले परमेश्वरमा जब हामी फर्किन्छौँ, धार्मिकताको वस्त्र हामीलाई पहिराइदिनुहुन्छ र हाम्रो पापलाई ढाकिदिनुहुन्छ परमेश्वरले। त्यही भएर बुवाले के भने, एक गएर नयाँ वस्त्र ल्याएर मेरो छोरालाई लगाइदेऊ भनेर बुवाले त्यहाँ भन्नुभयो, ताकि परमेश्वरले हामीलाई धार्मिकताको वस्त्र लगाइदिनुहुन्छ र हाम्रो पापलाई ढाकिदिनुहुन्छ। त्यति मात्र होइन, अनि बुवाले भने त्यति मात्र होइन, औँठी लगाइदेऊ, सुनको औँठी ल्याएर लगाइदेऊ। त्यो चाहिँ के हो कि टुटेको सम्बन्धलाई अनन्तसम्म जोड्नको लागि। हामीलाई थाहा छ, हामी अस्ति विवाह पनि औँठी लगाउन हामी भन्दै थियौँ कि
यो चाहिँ अनन्त अनन्तसम्मको प्रेमको एउटा प्रतीक हो, किनकि यो गोलो छ अनि यसको कहीँ पनि जोइन छैन, हामी देख्दैनौँ। यो हामी यसको सुरु कहाँ भयो अन्त कहाँ भयो हामी थाहा गर्न सक्दैनौँ। यसले के बताउँछ हामीलाई? यो प्रेमको प्रतीक हो र यो अनन्त अनन्तसम्म रहन्छ। अनि यहाँ टुटेको सम्बन्धलाई जोड्नको लागि परमेश्वरले त्यो औँठी लगाउनलाई त्यहाँ भनिराखेको छ र त्यो चाहिँ पुनर्स्थापित गर्न अधिकार, जुन अधिकार चाहिँ परमेश्वरले दिनुभएको छ त्यो अधिकार पुनर्स्थापित गर्न त्यो औँठी लगाइदिएको एउटा साङ्केतिक स्वरूप हामी त्यो कुराहरू हामी देख्छौँ। त्यति मात्र होइन, त्यसको खुट्टामा जुत्ता लगाइदियो। उसले भनिदिन्छ बुवा मलाई तपाईँको नोकर समान बनाउनुहोस्, तर बुवाले होइन बाबु तिमी नोकर होइनौ, तिमी मेरो छोरा हौ भनेर प्रमाणित गर्नलाई जुत्ता लगाइदेऊ यसलाई भनेर त्यहाँनिर भनेको हामी देख्दछौँ। त्यसकारण परमेश्वरले हामीलाई आफ्नै पुत्र समान ठान्नुहुन्छ। अनि त्यति मात्र होइन, बुवाको कृपा र अनुग्रहमा परिवार र समाजको लागि सङ्गतिमा छोरा फर्किएको प्रमाणित गर्न भोज गरेर आनन्द मनाउनुहुन्छ। मेरो छोरा फर्किएको छ, त्यस कारणले गर्दाखेरि त्यो बुवाको कृपा बुवाको अनुग्रहमा त्यो कुरा भएको छ। तर यहुदी समाजमा त्यसरी गएको छोरालाई जब छोरा फर्केर आउँछ भने बुवाले घरमा स्वीकार गर्दैन। बुवाले भन्छ त गइहाल, किनकि त मेरो लागि मरेको छस् र म पनि तेरो लागि मरेको छु, किनकि तेरो भागको हिस्सा लिएर त गएको छस्, त्यस कारण त आउनु पर्दैन भनेर यहुदी समाजमा बुवाले आफ्नो छोरालाई भन्ने गर्छन्। तर यो बुवाले आफ्नो छोरालाई कहिले आउँछ भनेर बाटो हेरिराखेको हामी देख्दछौँ। अनि जब आउँछ अनि आफ्नो बुवाले छोरालाई त्यहाँ विभूषित गरेको आभूषणहरूले विभूषित गरेको कुराहरू हामी त्यहाँनिर देख्दछौँ है। अनि त्यस कारणले गर्दाखेरि बुवाको प्रेम, त्यो बुवाको हृदय, बुवाको विशाल हृदय हामी यहाँनिर देख्दछौँ। म निष्कर्षमा आइसकेको छु। अनि निष्कर्षमा हामीले यहाँनिर हेर्दै गर्दाखेरि हामी देख्छौँ पहिलो कुरा हामीले आज हेरेको यो 6वटा विषयहरू के हो भने पहिलो कुरा विद्रोह। त्यो छोराले विद्रोह गर्यो, विद्रोहपछि त्यो छोरा विलासितामा जिउन थाल्यो, अनि विलासितापछि उमाथि विपद आइलाग्यो। अनि विपद आउँदै गर्दा जब उमा विनम्रता नआएको भयो, त्यो छोरा बिलाएर जाने थियो, तर उमाथि ऊ विनम्र हृदयले बुवा कहाँ फर्क्यो। अनि विनम्र हृदय लिएर बुवा कहाँ फर्किसकेपछि अनि बिलौना बुवा र छोराको त्यो धेरै समयपछिको बिलौना छ। बाबु तिमी त छोरा घर फर्केर आउँदा धेरै समयपछि त कसरी लिएर आउनु पर्ने थियो होइन, बुवाको लागि परिवारको लागि कसरी लिएर आउने चलनहरू छ। तर वास्तवमा छोरा त त्यो सुँगुर चराउँदै गरेको गनाउने लुगा लिएर छोरा आउँदै गर्दाखेरि बुवा त्यहाँ चकित पर्दैछ। छोरा तिम्रो के हालत भयो छोरा, बुवाले बिलौना गर्दैछ। अनि छोराले बिलौना गर्दैछ, बुवा मैले तपाईँको विरुद्धमा र स्वर्गको विरुद्धमा मैले पाप गरेँ, त्यहाँ बिलौना गरेको कुराहरू हामी देख्छौँ। त्यसपछि अब हामी देख्छौँ त्यहाँनिर चाहिँ छोरा चाहिँ त्यहाँनिर बुवाद्वारा विभूषित भएको कुरा हामी देख्छौँ। यो विभूषित भनेको चाहिँ सिँगार्नु हो, सजाउनु हो। सानो छोरालाई बुवाले त्यसरी सिँगारेको हामी देख्दछौँ। हामीले आज यी 6वटा विषयहरू हेऱ्यौँ। त्यसले गर्दाखेरि हामीलाई थाहा छ यूहन्ना 14:6ले के भन्छ भने यहाँनिर छोरा हराएको थियो। बुवाले अन्तमा भने मेरो छोरा हराएको थियो, तर येशू सत्य बाटो हुनुहुन्छ। त्यो छोराले बाटो बिराएको थियो, तर बाटो सत्य चाहिँ को हुनुहुन्छ? येशू नै हुनुहुन्छ। बुवाले भन्छ मेरो छोरा मरेको थियो, अनि यूहन्ना 14:6ले भन्छ बाटो सत्य र जीवन चाहिँ येशू हुनुहुन्छ। त्यसकारण बाटो हराएकाहरूलाई, मरेकाहरूको लागि एउटै बाटो हो, त्यो चाहिँ येशू हुनुहुन्छ। मरेकाहरूको लागि एउटै कुरा हो, त्यो चाहिँ जीवन येशू हुनुहुन्छ। त्यस कारणले गर्दा यूहन्ना 14:6ले त्यही कुरा भन्छ। र आज हामी निष्कर्षमा जाँदै गर्दाखेरि अब यो उखान प्रभुले किन भन्नुभयो भन्दाखेरि त्यहाँनिर त्योभन्दा अलिकति अगाडिको घटनामा जब हामी हेर्छौँ त्यहाँनिर प्रभुले त्यहाँनिर पापीहरू र कर उठाउनेहरू सँगै बसेर खाएको हामी देख्छौँ। तर फरिसीहरूले के विचार गरे भने अरे यसो त पापीहरूसँग बसेर खाँदा रहेछन् भनेर त्यहाँ कुरा काटेपछि अनि प्रभुले यो 3वटा उखान त्यहाँनिर हराएको सिक्काको उखान, हराएको भेडाको उखान र त्यसपछि यो हराएको छोराको उखान, यो एउटै कुरा हो। यो 3वटा कुराहरू प्रभुले त्यहाँ बताउनु भयो, तर यसको रहस्य, यसको अर्थ चाहिँ एउटै हुन्छ। अनि यहाँनिर यो के भन्छ, फरिसीहरू पनि कर उठाउनेहरू भन्दा बढी लाभ उठाउँथे यिनीहरूले। अनि कर उठाउनेहरूलाई चाहिँ उनीहरूले पापीहरू भन्थे, तर उनीहरूले चाहिँ कर उठाउनेहरूले भन्दा पनि बढी फाइदा उठाउँथे। उनीहरूले आफूलाई मृत वा हराएको जस्तो कहिल्यै देखेनन्। उनीहरूले हामी चाहिँ धर्मी हौ, हामी चाहिँ सबै कुरा जानेको, हामी सबै कुरा भएको भनेर उनीहरूले आफूलाई देखे, तर पश्चाताप नगर्नाले उनीहरूले कहिल्यै पश्चाताप गरेनन् र तिनीहरू परमेश्वरको राज्यमा प्रवेश गर्न पाएनन्। तर पापीहरू जसले चाहिँ आफूलाई नम्र बनाए, जसले आफूलाई आफ्ना पापहरूमा पश्चाताप गरे, तिनीहरू चाहिँ परमेश्वरको राज्यमा पस्न पाएको कुरा हामी देख्छौँ। त्यसकारण विद्रोह गरेर अधिकार खोज्दा अन्धकारतिर धकेलिन्छौँ है। हामीले विद्रोह गरेर हामी अधिकार खोज्छौँ भने हाम्रो घर परिवारमा होस्, मण्डलीमा होस्, जुनसुकै क्षेत्रमा होस्, हामीले विद्रोह गरेर अधिकार खोज्न थाल्यौँ भने हामी पक्कै पनि अन्धकारतिर धकेलिन्छौँ। त्यसकारण गर्दा हामीले विद्रोह गर्ने होइन, किनकि विद्रोहमा परमेश्वरले बिलौना गर्नुहुन्छ।
अनि परमेश्वरबाट टाढा जाँदा आनन्द होइन, आपद आइलाग्छ। हामी जब परमेश्वरबाट टाढा जान्छौँ, हामी सङ्गति जाँदैनौँ, बाइबल पढ्दैनौँ, प्रार्थना गर्दैनौँ, विश्वासीहरूसँग भेटघाट गर्दैनौँ, सङ्गतिबाट हामी टाढा हुन्छौँ, परमेश्वरको बारेमा हामीलाई मतलब लाग्दैन। अनि टाढा जाँदा संसारमा हामी रमाइलो, आनन्द, घुमघाम, मोज मस्ती, विलासितामा जीवन जिएको जस्तो हामीलाई लाग्छ तत्कालमै। तर परमेश्वरबाट टाढा जाँदा आनन्द होइन मण्डली। परमेश्वरबाट टाढा जाँदा आपद आइलाग्छ। हामीले यो कुरा सधैँ बिर्सिनु हुँदैन मण्डलीबाट। किन हामी परमेश्वरबाट जति जति टाढा जान्छौँ आनन्द हुँदैन हाम्रो जीवनमा। आनन्द भए जस्तो, क्षणिक आनन्द भए जस्तो त लाग्ला, तर अन्ततः त्यसले हामीलाई आपद आइलाग्छ। त्यो कुरा हामीले कहिले भुल्नु हुँदैन। हामीले विद्रोह गरेर टाढा जाँदा रोक्नुहुन्न परमेश्वरले। तिमी किन जान्छौ, नजाऊ भन्नुले भन्नुहुन्न। हामीलाई थाहा छ, हामीले आदम र हव्वाले पाप गर्दाखेरि परमेश्वरलाई थाहा थियो अब यिनीहरू यो फल खाँदैछन् भनेर। किन आएर परमेश्वरले त्यहाँ यो फल नखाऊ भनेर रोक्नु भएन परमेश्वरले? किनभने परमेश्वरले मानिस जातिलाई गर्नुभएको प्रेमको गर्नु यति धेरै प्रेम गर्नुभएको छ कि उहाँले मेसिनलाई जस्तो चलिराखेको फाइनलाई अब यो चल्नु पर्दैन, बन्द गर्ने स्विच बन्द गरे जस्तो परमेश्वरले बन्द गर्नुहुन्न। परमेश्वरले छोडिदिनुहुन्छ, स्वतन्त्र छोडिदिनुहुन्छ, किनकि परमेश्वरले त्यति धेरै प्रेम गर्नुभएको छ। त्यस कारणले गर्दा यो बुवाले पनि त्यो छोरा जानको त नजा भन्नु भएन, तर मेरो छोरा फेरि कहिले फर्केर आउँछ भनेर चाहिँ बुवाले बाटो हेरिराख्नु भयो। त्यस कारण तपाईँ र मैले गर्न लागेको पाप परमेश्वरलाई थाहा छ। त्यो हामीले पाप गर्दा उहाँले रोक्नुहुन्न, हामीलाई छोडिदिनुहुन्छ। किनभने त्यहाँनिर हामीले विद्रोह गरेर टाढा जाँदा रोक्नुहुन्न, तर परमेश्वरले बिलाउन गर्नुहुन्छ। उहाँको हृदय दुख्छ, उहाँको त्यो विशाल हृदयलाई हामीले दुखाउँछौँ जब हामी पाप गर्छौँ। तर हामी फर्किँदा उहाँ हामीलाई स्वीकार्न फटाफट आउनुहुन्छ होइन। जब हामी फर्किन्छौँ हाम्रो परमेश्वरमा, जब हामी फर्किन्छौँ, मण्डली जान्छौँ, सङ्गति जान थाल्छौँ, विश्वास गर्छौँ, सेवकाईमा अगाडि बढ्छौँ, त्यसपछि परमेश्वरले हामीलाई स्वीकार्नलाई उहाँ फटाफट आउनुहुन्छ। जसरी त्यो बुवा चाहिँ आफ्नो छोरालाई भेट्नको लागि दौडेर आयो, अनि परमेश्वर त्यसरी हामी फर्किँदा उहाँ फटाफट आउनुहुन्छ। अनि हामीले पश्चाताप गर्दा हामीलाई पुनःस्थापना गर्दा उहाँ भइहाल्नु हुन्छ। अनि हामीले विचार गरौँ, आज तपाईँ र मैले कस्तो जीवन जिएका छौँ। त्यो छोरा, जुन छोराले आफ्नो बुवाको एउटा सम्पत्तिलाई उसले ठुलो मानेर बुवासँगको सम्बन्धलाई उसले तोड्यो, अनि आज तपाईँ र म कस्तो छौँ। हामीले सम्पत्ति त हामीले खोजेका छैनौँ होला, तर हामी स्वतन्त्र हुन चाहिरहेका हुन्छौँ। मण्डलीमा पास्टरले यो भन्छ, ऊ गर्छ, यसो गर्छ, उसो गर्छ, हामीले भनेको भए जस्तो हुँदैन भन्ने पनि लाग्न सक्ला। अगुवाले यसो गर्छ, उसो गर्छ भन्ने पनि लाग्न सक्ला, अथवा त्यसले मलाई यसो भन्छ, त्यसले मलाई उसो गर्छ भन्ने पनि लाग्न सक्ला। कहिले कहिले हामीलाई हाम्रो विचार अनुसार चल्न मन लाग्छ, हाम्रो सोच अनुसार हिँड्न मन लाग्छ। तर हामीले त्यसरी हिँड्दै गर्दा त्यो बुवाको हृदय छिया छिया बनाइराखेको हुन्छ। परिवारमा हामीलाई बुवाले राखेको बुवा आमाको अन्डरभित्र हामीलाई बस्नलाई हामीलाई गाह्रो हुन्छ। हामीले चाहेका कुराहरू प्राप्त गर्न सक्दैनौँ। कतिपय अवस्थाहरूमा हामीलाई परिवारमा गाह्रो हुन्छ। अनि कहिले चाहिँ छुट्टिने, दाजुभाइहरू परिवारमा सँगै बस्दै गर्दा पहिला पहिला दाल बाक्लो खानको लागि मान्छेहरू छुट्टिने गर्थे भनेर बुढापाकाले भन्ने गर्छ। किनभने दाल बाक्लो खानको लागि पनि छुट्टिने गर्थे अरे। अनि कहिले छुट्टिन पाइला र दाल बाक्लो खान पाउन भन्ने लाग्न सक्छ। तर प्रियहरू, हामीले हाम्रो परिवारको सदस्यको, बुवाको, आमाको हृदयलाई कति छिया छिया पारिराखेको हुन्छ। त्यतिखेर रोक्नुहुन्न उहाँहरूले, तर हृदय चाहिँ उहाँहरूको दुखाएका हुन्छ। हामी विचार गरौँ, आज तपाईँ र म कस्तो छु। जब तपाईँ र म पश्चाताप गर्छौँ, परमेश्वर तपाईँ र मलाई स्वीकार तयार हुन्छ। हामी पाप गरेर हामी टाढा जान्छौँ भने परमेश्वरले रोक्नुहुन्न, तर परमेश्वरले कहिले फर्किन्छ मेरो छोरा भनेर परमेश्वरले पर्खिराख्नुहुन्छ। त्यस कारण आउनुहोस् हामी प्रार्थना गरौँ, परमेश्वरलाई भनौँ, प्रभु मबाट पनि गल्ती हुन्छ, म पनि मान्छे हुँ, त्यो कान्छो छोरा जस्तै म पनि भएको हुन सक्छु। त्यसकारण मबाट भएको गल्तीमा म तपाईँमा फर्किन चाहन्छु। जब हामी फर्किन्छौँ भने परमेश्वरले फटाफट तपाईँ र मलाई अँगालमा हाल्नुहुन्छ, फटाफट तपाईँ र मलाई चुम्बन गर्नुहुन्छ, तपाईँ र मलाई धार्मिकताको वस्त्र लगाइदिनुहुन्छ, तपाईँ र मलाई त्यो औँठी लगाइदिनुहुन्छ, तपाईँ र मलाई पुत्र घोषणा गर्दै उहाँले जुत्ता दिनुहुन्छ। तर जब हामी पश्चाताप गर्दैनौँ, हामी घमण्डमा जिउँछौँ, अनि हामी विपद पर्दाखेरि हामी घमण्डमा जिइरहेको छौँ भने चाहिँ बिलाएर जान्छौँ। त्यस कारण आउँछ हामी प्रार्थना परमेश्वरलाई भनौँ, प्रभु म पापी छु, म तपाईँदेखि धेरै पटक टाढा गएको छु, समयलाई मैले त्यसै खेर फालेको छु, समय बगेर जान्छ, बगेको समय फर्केर आउँदैन, बगेको कुरा फर्केर आउँदैन। त्यस कारणले गर्दाखेरि आउँछ हामी प्रार्थना गरौँ, प्रभु मैले गरेका गल्तीहरूमा मलाई क्षमा गर्नुहोस्। आउँछ हामी प्रार्थना, प्रभु म तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु, तपाईँ जीवित प्रभुलाई धन्यवाद दिनुहोस्, तपाईँ परमेश्वर फुर्की आउँदैन समय ठिकै हो यो, फुर्की आउँदैन खोला जो बगी गयो, फुर्की
फर्किआउँदैन समय ठिकै हो यो फर्किआउँदैन खोला जो बगिगयो फर्किआउँदो रहेछ तर यसुको ऋतु धैर्य रहेछ उनको प्रेममा फर्किआउँदो रहेछ तर यसुको ऋतु धैर्य रहेछ उनको प्रेममा म चाहन्छु भन्दा बेहोस मलाई रोक्नु नरहेछ आफ्नो हृदय दुखाइ जान दिनु हुँदो रहेछ म चाहन्छु भन्दा बेहोस मलाई रोक्नु नरहेछ आफ्नो हृदय दुखाइ जान दिनु हुँदो रहेछ फेरि मेरो धर्मको चोट सही पानी फेरि मौनी बाटो हेर्नु हुँदो रहेछ फर्किआउँदैन समय